देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली सेयर लगानीकर्तालाई बारम्बार आइपिओ भर्ने मौका प्राप्त भइरहेको छ र सिङ्गटी हाइड्रो एनर्जी लिमिटेडको आइपिओ अहिले खुलेको छ। यदि तपाईँहरू यो आइपिओमा आवेदन दिन छुट्नु भएको छ भने तुरन्त आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी धेरै आइपिओहरू आउने क्रममा रहेको छ। मित्रहरू, आज म यो भिडियोमा 8 कम्पनीको आइपिओ आउने र त्यो कम्पनीहरू कुन कुन हुन् र ती कम्पनीको बारेमा जानकारी गराउने छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि थिचिदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। मित्रहरू, बजार बुलिस भएसँगै लगानीकर्ताहरू सेयर बजारमा लगानी गर्नको लागि आकर्षित भएका हुन् र अहिले पुनः सेयर बजार आफ्नो लयमा फर्केको छ। सेयर बजारमा लगानी गर्न नयाँ लगानीकर्ताको सङ्ख्या पनि दिनदिनै अत्याधिक मात्रामा बढेर गएको छ र अहिलेको करेन्ट डाटाले देखाउँछ 30 लाख भन्दा धेरै डिमेट खुलिसकेको छ र पछिल्लो समय नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क लिमिटेडको आइपिओ खुलेसँगै नेपाली सेयर बजारमा डिमेट खुल्ने सङ्ख्या 30 लाख भन्दा धेरै नागेको हो र अहिले लगानीकर्तामा सेयर बजारप्रति एकदमै आकर्षण बढेर गएको छ र आइपिओमा अहिले लगानीकर्ता एकदमै झुमिन थालेको छ र योभन्दा अगाडि खुलेको आइपिओहरूमा जुन प्रकारको आवेदन परेको छ त्यसले पनि देखाउँछ सेयर बजारप्रति लगानीकर्ताको कति मोह बढेको छ, कति आकर्षण बढेको छ भनेर। र पछिल्लो समय आइपिओमा माग गरे भन्दा दोब्बर अथवा 5 टाइम्स 10 टाइम्स पनि आवेदन परेको छ। प्रत्येक आइपिओमा लगभग लोटरी हुने निश्चितै रहेको छ। तर आइपिओमा लोटरी भए पनि आइपिओ कुनै पनि छुट्नु हुँदैन किनभने आइपिओ परेको अवस्थामा लगानीकर्तालाई धेरै नै फाइदा हुन्छ। 8 आइपिओहरू आउने क्रममा रहेको छ। सुरुमा रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। साहस ऊर्जा कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्र बासिन्दाहरू र सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँको दरमा 1.5 करोड रुपियाँ बराबरको 1.5 करोड कित्ता साधारण सेयर आइपिओ निष्कासन गर्न गइरहेको छ र यो आइपिओ मन्सिर 24 गते बुधबार नियामक निकाय धितोपत्र बोर्डमा निवेदन परेको छ र कम्पनीको साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइबिएल एस क्यापिटल लिमिटेड नियुक्ति भएको छ। त्यसै गरी अर्को आइपिओ रहेको छ सामलिङ पावर कम्पनी लिमिटेडको र सामलिङ पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँको दरमा 12.3 करोड रुपियाँ बराबरको 12,30,000 कित्ता साधारण सेयर निष्कासन गर्न गइरहेको छ र सामलिङ पावर कम्पनी लिमिटेडले धितोपत्र बोर्ड नेपालमा माघ 5 यो आइपिओ निष्कासनको लागि निवेदन दिएको थियो र कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड नियुक्ति भएको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड। बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड आयोजना प्रभावित क्षेत्रको नागरिक तथा सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँको दरमा 12 करोड रुपियाँ बराबरको 12,00,000 कित्ता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले धितोपत्र बोर्ड नेपालमा यही माघ 8 गते आइपिओ निष्कासनको लागि निवेदन पेश गरेको छ र कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिभिल क्यापिटल मार्केट लिमिटेड नियुक्ति भएको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ लघुवित्त संस्था मनोकामना स्मार्ट लघुवित्त संस्था लिमिटेड र मनोकामना स्मार्ट लघुवित्त संस्था लिमिटेडले सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँको दरमा 3.89 करोड रुपियाँ बराबरको 3,89,000 कित्ता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र मनकामना स्मार्ट लघुवित्त संस्थाले यही फागुन 14 गते आइपिओ निष्कासनको लागि निवेदन पेश गरेको हो र
कम्पनीले उक्त साधारण शेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड नियुक्ति गरेको छ। त्यसैगरी अर्को कम्पनी पनि लघुवित्त संस्थाकै रहेको छ, जीवन विकास लघुवित्त संस्था लिमिटेड। यो पूर्वको मोरङ जिल्लाभित्र कटहरीमा अवस्थित रहेको लघुवित्त संस्था हो। जीवन विकास लघुवित्त संस्था लिमिटेडले सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँको दरमा 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 कित्ता साधारण सेयर आइपिओ निष्कासन गर्न गइरहेको छ र यसको बिक्री खुल्ला गर्नको लागि फागुन 17 गते ऋतुपत्र बोर्ड नेपालमा निवेदन दिएको छ र कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड चयन गरिएको छ। त्यसै गरी अर्को कम्पनी हाइड्रो पावर रहेको छ, सयपत्री हाइड्रो पावर लिमिटेड। र सयपत्री हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँको दरमा 90 करोड रुपियाँ बराबरको 9 लाख कित्ता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र सयपत्री हाइड्रो पावर लिमिटेडले यो आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नको लागि ऋतुपत्र बोर्ड नेपालमा फागुन 17 गते निवेदन पेश गरेको छ र यो कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा एनआइबिएलएस क्यापिटल लिमिटेड नियुक्ति भएको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ बलेफी हाइड्रो पावर लिमिटेड। बलेफी हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित क्षेत्रको नागरिक र सर्वसाधारणको लागि प्रति कित्ता 100 रुपियाँको दरमा 36,55,94,000 रुपियाँ बराबरको 36,55,940 कित्ता सर्वसाधारण सेयर निष्कासन गर्न गइरहेको छ। यो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा आइएमई क्यापिटल लिमिटेड नियुक्ति भएको छ र यो आइपिओ निष्कासनको लागि ऋतुपत्र बोर्ड नेपालमा बलेफी हाइड्रो पावर लिमिटेडले यही फागुन 25 गते निवेदन पेश गरेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ ग्रिन भेन्चर लिमिटेड र ग्रिन भेन्चर लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दा साथै सर्वसाधारणको लागि 100 रुपियाँको दरमा 62,50,000 कित्ता साधारण सेयर निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले धितोपत्र बोर्ड नेपालमा यही फागुन 28 गते आइपिओ निष्कासन गर्नको लागि निवेदन पेश गरेको छ र कम्पनीको बिक्री प्रबन्धकको रूपमा लक्ष्मी क्यापिटल लिमिटेड नियुक्ति भएको छ। हस्त मित्रहरू, पक्कै पनि तपाईँले नेपाली सेयर बजारमा अब आउने आइपिओहरूको बारेमा जानकारी प्राप्त गर्नु नै भयो होला। सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।